नेपालीहरूको महत्त्वपूर्ण चाड दसैँ तिहार नजिकिएको छ। चाडपर्व मनाउन आफ्नो घर फर्किनेको चाप अत्याधिक हुन्छ, तर सार्वजनिक सवारी साधनको यात्रा कम्ता कष्टपूर्ण छैन। आफूले चाहेको दिन घर फर्किने टिकट नपाएर दिगदार बन्ने यात्रुका लागि असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। तैपनि टिकट बुकिङसँगै राजमार्गहरूको दुरावस्था सुधार हुनुपर्ने व्यवसायको माग सरकारले सम्बोधन गर्न सकेको छैन। अस्तव्यस्त राजमार्गमा यात्रुको चाप व्यवस्थापन गरेर सुरक्षित गन्तव्यमा पुर्याउनु पर्ने दबावमा रहेका व्यवसायीले वर्षौँदेखि एउटै माग राख्दै आएका छन्। भत्काएर छाडिएका अस्तव्यस्त सडक तथा अन्य संरचना समयमै नबन्दा दसैँ तिहारको बेला बढी समस्या देखिने गरेको छ। तर राजमार्गको स्तर उन्नतिमा चासो नदिएको सरकारले ठिक्का सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई उल्टै संरक्षण दिइरहेको छ। यो सार्वजनिक रूपमा उठिरहेको प्रश्नको जवाब सरकारले दिनुपर्ने र लाखौँ सर्वसाधारणको यात्रा सुरक्षित बनाउनु पर्ने व्यवसायीको माग छ। सङ्घीय सरकार केन्द्रीय सरकारलाई सबै किसिमको ध्यान आकर्षण गराइरहेको छौँ, बारबार गराएको छौँ। टिकट दिएर यदि बाटोको कारणले चाहिँ सवारी समयमा आइपुगेन भने त्यसको जिम्मा हामीले लिन सक्दैनौँ। हामीले प्रष्ट रूपमा भनेका छौँ, हाम्रो भनेको गाडी व्यवस्थापनको लागि अधिकतम हामीले गर्ने हो। त्यस कारणले गाडी पनि छताछुल्लोबाट छरिएका पनि छन् होइन। अब हिजो चाहिँ कम्पनीको नाममा सेन्डिकेटको नाममा जे जे गरेको छ यिनलाई सम्हालेर लानु हामी हम्बे हम्बेमा छौँ। हामीलाई चुनौती छ, नयाँ गाडी आउने अवस्था छैन। नेपालमा भएकै सवारी साधनलाई परिचालन गर्नुपर्ने छ। यातायात व्यवस्था विभागले पनि अत्यन्त गम्भीर ढङ्गबाट आफू चाहिँ छलफलमा लागेको छ। हामीसँग दिन घन्टा 2 घन्टा 4 घन्टामा टेलिफोन हुने, बैठक हुने, छलफल हुने पनि भइरहेको छ। यी व्यवस्थापन राम्रो होस् भनेकै भन्नकै लागि मलाई लाग्छ अहिले सबै कुराहरूलाई थाँती राखेर राष्ट्रिय केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार यो राष्ट्रिय पर्वमै लागेको छ। यता राजमार्ग तथा सार्वजनिक यातायातलाई सुरक्षित, मर्यादित र यात्रु मैत्री बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने यातायात व्यवस्था विभाग, यात्रु सहायता कक्ष, टिकट काउन्टरको अनुगमन जस्ता झिना मसिना काममा अल्झेको छ। राजमार्गका ज्यानमारा खाल्टाखुल्टी पूर्ण सम्बद्ध निकायले दबाव दिन सकिरहेको छैन। पटक पटक राजनीतिक स्वार्थको शिकार बनेको विभागको नयाँ नेतृत्व चाडपर्वको समयमा सार्वजनिक सवारी व्यवस्थापन कसरी गर्ने भन्ने प्रश्नमै अलमल्लमा छ। नेपालीका महान चाडहरू चाहिँ विशेष गरी को बेला काठमाडौँ उपत्यकाबाट बाहिर चाहिँ जाने यात्रुहरूको समय चाहिँ चाप चाहिँ नर्मल आवरभन्दा बढी हुने गर्छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र तपाईँको चाहिँ सम्बन्धित चाहिँ व्यवसायीसँग छलफल गरेर हामीले असोज 5 गतेबाट चाहिँ टिकट बुकिङ ओपन खुला गरिएको छ। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यातायात व्यवस्था विभागको महानिर्देशकको संयोजकतामा ट्राफिक प्रहरी र सम्बन्धित व्यवसायी रहने गरी एउटा केन्द्रीय यातायात व्यवस्थापन अनुगमन समिति बनाएको छ र सँगसँगै त्यसको मातहतमा 6 वटा अरू अनुगमन समितिहरू बनाएका छौँ र सँगसँगै चाहिँ काठमाडौँ उपत्यकाको 14 वटा स्थानमा चाहिँ नागरिक सहायता कक्ष सञ्चालन गर्ने र जहाँ चाहिँ ट्राफिक प्रहरी, यातायात व्यवस्थापन कार्यालयका कार्यालय प्रमुखहरू, कर्मचारीहरू र नागरिक हक अधिकार संरक्षण समिति काम गर्ने सङ्घ संस्थाका प्रतिनिधि रहने गरी तत्काल चाहिँ तपाईँको पब्लिकका अथवा प्यासेन्जरको चाहिँ समस्याहरू समाधान गर्ने गरी हामीले नागरिक सहायता कक्ष सञ्चालन गर्दै व्यवसायीले सार्वजनिक यातायातको भाडा बढाउने माग राख्दै आएको भए पनि चाडपर्वको मुखमा भाडा नबढाउने प्रतिबद्धता जनाएका छन्। दसैँको समयमा काठमाडौँ उपत्यकाबाट बाहिरिने झन्डै 30 लाख यात्रुको सुविधाका लागि सम्भव भएसम्म नयाँ बस थप्ने तयारी गरेका छन्। तर पनि अत्याधिक यात्रुको चाप हुने चाडपर्वको यो यात्रालाई जोखिममुक्त बनाउन राजमार्ग र ट्राफिक प्रहरीसँग जोडेका समस्या सम्बोधन हुनुपर्ने व्यवसायीको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।